सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी फेरि पनि तपाईहरुको बीचमा एउटा नयाँ विषयलाई लिएर आएको छौं अनि हामी विश्वास गर्छौं हाम्रो प्रिभियस भिडियोबाट तपाईहरु आशिषित हुनुभयो भनिकन अनि तपाईहरुलाई हामी धन्यवाद दिन चाहन्छौं। तपाईहरुले हेर्नुभयो अनि हामी यो पनि तपाईहरुलाई बिन्ती गर्न चाहन्छौं कि तपाईहरुले काइन्डली यो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होस् ताकि हामी जब भिडियो हाल्छौं नयाँ भिडियो हामी सहजै तपाईहरु कहाँ पुग्न सकौं भनिकन। सो तपाईहरुलाई धन्यवाद तपाईहरुले सब्स्क्राइब गर्नुभएको लागि। परमेश्वरलाई महिमा होस्। आज तपाईहरुसँग फेरि पनि हामी इम्पोर्टेन्ट एउटा बाइबलको विषयलाई लिकन हामी बात गर्न गइराखेको छौं। त्यो चाहिँ के हो भने त्यो चाहिँ धन्यवादको शक्ति, द पावर अफ थ्याङ्क्सगिभिङ, one of the very important topic, एउटा इम्पोर्टेन्ट थीम हो बाइबलको जो म तपाईहरुसँग बात गर्न गइराखेको छु। यदि हामीले पुरानो नियममा हेर्यौं भने पुरानो नियमको मानिसहरूले एउटा नारा चाहिँ पुरानो नियम भरि नै लगाएको छ। त्यो चाहिँ के हो भने उनीहरूले यसरी भन्थ्यो, हामीले यदि यिर्मया 33 को 11 मा हेर्यौं भने पहिलो इतिहास 16 को 34 मा हेर्यौं भने अनि तपाईहरुले बाइबल भरि नै भेट्नुहुन्छ। तपाईले साम्समा भेट्नुहुन्छ, दाउदले भनेको कुरा भेट्नुहुन्छ, तपाईले अरु राजाले भनेको भेट्नुहुन्छ, साधारण मानिसहरूले यो नारा लगाएको तपाईहरुले देख्नुहुन्छ। त्यो चाहिँ के हो भने उनीहरूले यसरी भन्थ्यो, गिभ थ्याङ्क्स टु द लर्ड फर ही इज गुड, हिज फेथफुल लभ इन्ड्योर्स फरएभर। परमेश्वरलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ अनि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। अनि तपाईले बाइबल भरि हेर्नुभयो भनेदेखिलाई पुरानो नियममा यति धेरै भेट्नुहुन्छ। यसरी भन्छ, परमेश्वरलाई गिभ थ्याङ्क्स टु द लर्ड फर ही इज गुड, उहाँ भलो हुनुहुन्छ, एन्ड हिज लभ एन्ड मर्सी एन्ड्योर्स फरएभर, उहाँको प्रेम र कृपा चाहिँ सदा सर्वदाको लागि रहिरहन्छ। उनीहरू यति बेसी परमेश्वरलाई धन्यवाद दिने गर्दथ्यो। यदि हामीले यहोशापात राजाको जीवनमा हेर्यौं भने दोस्रो इतिहास 20 मा त्यहाँनिर उनीहरूको शत्रुहरूले यहोशापात राजालाई आक्रमण गरेको छ उसको राज्यमा। अनि आक्रमण गर्नको लागि आउँदै गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई गुहार मागेको छ। अनि 21 मा 20 को 21 ले यसरी भन्छ, यहोशापात राजाले यो नारा लाउन लगाए, जति पनि आराधकहरू त्यो अगाडि गइराखेको थियो सैन्य दलमा अगाडि चाहिँ उसले आराधकहरू राख्यो अनि उनीहरूले यसरी भनेर नारा लाउन थाले, परमेश्वरलाई धन्यवाद देऊ किनभने उहाँ चाहिँ भलो हुनुहुन्छ, उहाँको कृपा उहाँको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ, परमेश्वरलाई धन्यवाद देऊ। अब हामीले यो सिनारियोलाई हेर्यौं भनेदेखिलाई उतापट्टिबाट उनीहरूभन्दा ठुलो अनि बलियो साम्राज्यका मानिसहरू आइराखेका छन् उनीहरूलाई मार्नका लागि। उनीहरूको शत्रुहरू उनीहरू त्यो समस्याभित्र, त्यो छालभित्र, त्यो हुरीभित्र, त्यो ठुलो युद्धको त्रासभित्र छोपिँदैछ। तर त्यो बीचमा पनि यहोशापात राजा अनि उनीहरूको आराधकहरूले उनीहरूको सेनाले के भन्दैछ भने परमप्रभुलाई धन्यवाद देऊ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ चाहिँ भलो हुनुहुन्छ अनि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। अनि जब उनीहरूले त्यो टर्मोइल भित्र पनि त्यो सिचुएसन त्यो सर्कमस्टान्सेसमा पनि धन्यवाद दियो नि, मजाको कुरा चाहिँ के छ भने उनीहरू लडाइँ लड्नु परेन। उनीहरूको धन्यवादको नाराले नि परमेश्वरले उनीहरूलाई सहजै आफ्नो शत्रुहरूसँग लडाइँ नलडिकन नै परमेश्वरले विजय दिनुभयो। यो धन्यवादी हुनु भन्ने नि यति साह्रो शक्तिशाली छ जसले हामी धेरैचोटि नेग्लेक्ट गर्छौं। तर तपाईँ पनि तपाईको जीवनमा यदि कुनै पनि क्षेत्रमा तपाईँ अड्किराख्नु भएको छ भने, त्यो त्रास अनि डरको बीचमा हुनुहुन्छ भने, त्यो आँधी बेरी तुफानको बीचमा हुनुहुन्छ भने, जहाँनिर तपाईलाई धन्यवादी हुने कुनै पनि रिजन छैन, कुनै पनि रिजनै छैन धन्यवादी हुने, त्यो बीचमा पनि म तपाईलाई बाइबलबाट एन्करेज गर्न चाहन्छु, परमेश्वरप्रति तपाईहरु धन्यवादी हुन सुरु गर्नुहोस्। अनि जब तपाईँ धन्यवादी हुनुहुन्छ, जब धन्यवाद दिन थाल्नुहुन्छ, युद्ध
तपाईको पक्षमा हुन थाल्छ, तपाईले विजय पाउन सुरु गर्नुहुन्छ। यदि हामीले पुरानो नियममा हेर्यो भनेदेखिलाई पुरानो नियमको मानिसहरूले नि परमेश्वरलाई धन्यवाद दिनको लागि नि दे युज टु हेभ स्पेसिफिक इभेन्ट्स एन्ड ओकेजन। उनीहरूले चाहिँ पर्टिकुलर समय उनीहरूको त्यो एउटा पर्टिकुलर इभेन्टलाई छुट्याउँथ्यो जहाँनिर चाहिँ उनीहरूले दे युज टु एक्सप्रेस देयर ग्र्याटिट्युड टु द लर्ड। परमेश्वरप्रतिको एउटा त्यो धन्यवादी, हामी धन्यवादी छौँ प्रभु भनेर देखाउनको लागि दे युज टु हेभ स्पेसिफिक इभेन्ट्स एन्ड ओकेजन्स। अनि त्यहाँनिर चाहिँ उनीहरूले अरू केही पनि गर्थेन। हामीले कतिको धन्यवादी भइकन परमेश्वरलाई धन्यवाद दिने समयहरू छुट्याइराखेको छौँ। हामी प्रार्थनाको समयहरू छुट्याउँछौँ, उपवासको समयहरू छुट्याउँछौँ, तर हाम्रो प्रार्थनाको उपवासको समयहरू के हुन्छ भनेदेखिलाई ज्यादा समय हामी माग्नका लागि त्यो समयहरू छुट्याइराखेको हुन्छौँ। प्रभु मलाई यो भएन, म बिमार भएँ, मलाई चङ्गाइ चाहियो, मलाई पैसा रुपियाँ चाहियो, मलाई त्यो चाहियो, हेनतेन यो चाहियो, जब चाहियो, त्यो भएन, यसो भएन भनेर हामी परमेश्वरलाई हाम्रो कतिवटा ग्रिभियन्सेसहरू, हाम्रो कतिवटा अपुगहरू एक्सप्रेस गर्नको लागि त्यो पनि ठिकै छ। तर बाइबलमा के छ भनेदेखिलाई पुरानो नियममा चाहिँ यी मानिसहरूले चाहिँ नि दे युज टु हेभ स्पेसिफिक टाइम जस्ट टु सो द ग्र्याटिट्युड टु द लर्ड। परमेश्वरप्रति धन्यवादी प्रभु हामी धन्यवाद भन्न चाहन्छु। एन्ड ड्युरिङ दोज ओकेजन्स दे युज टु पर्फर्म सेक्रिफाइसेस। उनीहरूले चाहिँ बलिदानहरू चढाउने गर्थ्यो। अनि त्यो बलिदानले चाहिँ उनीहरूको डिफ्रेन्ट बलिदानहरू हुन्थ्यो, पिस अफरिङ हुन्थ्यो है, उनीहरूको धेरैवटा अफरिङ्सहरू हुन्थ्यो। अनि उनीहरूले किन त्यो अफरिङ्सहरू लिएर आउँथ्यो भनेदेखिलाई टु एक्सप्रेस द्याट दे आर थ्याङ्कफुल टु द लर्ड। हामी परमेश्वरप्रति चाहिँ धन्यवादी छौँ। लेवीमा हामीले हेऱ्यौँ भने लेवी 7:12 भन्छ कि उनीहरूले चाहिँ सेक्रिफाइसहरू लिएर आउँथ्यो, अफरिङ्सहरू लिएर आउँथ्यो। अनि त्यो अफरिङले चाहिँ के देखाउन खोज्थ्यो भनेदेखिलाई त्यो चाहिँ एउटा एक्सप्रेसन थियो कि उनीहरू चाहिँ परमेश्वरप्रति धन्यवादी छ, उनीहरू चाहिँ धन्यवादी छ परमेश्वरप्रति भनिकन। अनि हामीले दोस्रो इतिहास 33:16 हेऱ्यो भने पनि त्यहाँनिर पनि उनीहरूले चाहिँ भेटीहरू लिएर आएको छ, उनीहरूले बलिदानहरू लिएर आएको छ। किन? टु सो द्याट दे आर थ्याङ्कफुल टु द लर्ड। हामी परमेश्वर तपाईँप्रति चाहिँ धन्यवादी छौँ भनेर चाहिँ उनीहरूले अफरिङ्सहरू यसरी बोकेर आउँथ्यो। अनि उनीहरूले केही पनि गर्थ्यो भने उनीहरूले पुरानो नियम हेऱ्यो भने उनीहरूले स्पेसिफिकली धन्यवादको साम्सहरू बनाउँथ्यो। हामीले दाउदले भनेको सुनेकै छौँ है, साम्स 100 त झन् पुरै साम्स अफ थ्याङ्क्स गिभिङ, धन्यवादको पर्टिकुलर स्पेसिफिकली धन्यवादको भजनहरू उनीहरूले बनाउने गर्थ्यो। अनि परमेश्वरलाई उनीहरूले धन्यवाद दिने गर्थ्यो। उनीहरू है परमेश्वरको भजन सङ्ग्रह 100:4 यसरी भनेको छ, जब पनि तिमीहरू परमेश्वरको भवनभित्र आउँछौ, कम विथ एन एटिट्युड अफ ग्र्याटिट्युड। है हामी चाहिँ धन्यवादको एउटा एटिट्युडमा आउनुपर्ने हुन्छ। सो स्याम्सले हामीलाई यसरी सिकाएको छ, त्यो गीतले हामीलाई यसरी सिकाउँछ दाउदको कि यु हेभ whenever you come you enter the gates of the Lord you have to have an attitude of gratitude। धन्यवादी हृदय लिएर आउनु, जहिले पनि धन्यवादी हृदय लिएर आउनु भनेर बाइबलले हामीलाई यसरी सिकाएको छ। अनि म तपाईँहरूलाई भनिदिउँ, धन्यवाद कहिले दिने त? तपाईँ अनि हामीले नि धन्यवाद चाहिँ यो चाहिँ हाम्रो एउटा लाइफस्टाइल बनाउनु पर्ने हुन्छ। यो चाहिँ प्र्याक्टिस, यो चाहिँ एक्सर्साइज हो। अनि धन्यवाद चाहिँ यस्तो समयमा तपाईँले हामीले दिनु सक्नुपर्छ जुन समयमा चाहिँ हाम्रोमा धन्यवादी हुने कुनै पनि रिजनै छैन। जब चाहिँ हामी एकदमै हामीलाई धन्यवाद दिनु साह्रो पर्छ, जब हाम्रो जीवनमा केही कुरा पनि भनेको जस्तो हुँदैन, त्यो समयमा चाहिँ हामीले झनै बेसी धन्यवाद दिनुपर्ने हुन्छ। झनै बेसी हामीले परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्ने हुन्छ। किनभने पहिलो तेस्सलोनिकी 5:18 यसरी भनेको छ, बी थ्याङ्कफुल टु द लर्ड इन अल सर्कमस्टान्सेस। जस्तो हामीलाई हाम्रो जीवनमा हामीले गरेको प्रार्थनाको उत्तर आयो भने, हामीले भनेको जस्तो भयो भने हामीलाई धन्यवादी हुनु सजिलो हुन्छ। तर म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यस्तो समयहरूमा तपाईँले हामी धन्यवादी हुनुपर्छ जुन समयमा चाहिँ हामी अन्धकारले घेरिराखेको छौँ, हाम्रो वरिपरि
आँधी बेरी तुफान चलिराखेको छ, हाम्रो प्रार्थनाको सुनाइ भएको छैन, उत्तर आएको छैन, हामीले मागिराखेको छौँ तर सबै कुरा झन् बिग्रिराखेको छ, त्यो समयमा जुन समयमा हामीलाई धन्यवादी हुने केही पनि रिजनै छैन, धन्यवादी हुनु नै मन छैन, त्यो समयमा पनि तपाईँ अनि हामी जब धन्यवादी हुन्छौँ भनेदेखिलाई चाहिँ अघि मैले तपाईँहरूलाई भने जब यहोसापात राजा पनि शत्रुहरूले घेरिँदै थियो, उसले यसरी नारा लाउन थाले, गिभ थ्याङ्क्स टु द लर्ड, प्रभु तपाईँलाई धन्यवाद धन्यवाद, युद्ध जित्न सुरु गरे यहोसापात राजाले। जब हाम्रो जीवनमा नि केही कुरा भएको देख्दैनौँ नि, तब त्यो समयमा चाहिँ हामी धन्यवादी, हामी चाहिँ के हुन्छ भनेदेखिलाई हामी धेरैचोटि त्यो ग्रेटिट्युडलाई देखाउनु भन्दा चाहिँ मेनी टाइम वी ग्रम्बल, अनि चाहिँ हामी युद्ध हार्छौँ। अनि चाहिँ हामी, म तपाईँलाई भनिदिन्छु, यो धन्यवाद भन्ने यति साह्रो शक्तिशाली चाहिँ एउटा वेपन हो, एउटा चाबी हो भनौँ न, जसले चाहिँ नि तपाईँ अनि हाम्रो स्पिरिचुअल सुपरनेचुरल मिरेकलको ढोकाहरूलाई खोलिदिन्छ। तपाईँहरूको जीवनमा भएको देख्नु भएको छैन, स्टार्ट गिभिङ थ्याङ्क्स टु द लर्ड, यो चाहिँ एउटा चाबी हो, यसले चाहिँ नि मिरेकल्सहरूलाई खोल्न सुरु गर्छ तपाईँहरूको जीवनमा। तर यो बिचमा चाहिँ हामी इजरायलीहरू जस्तो नहौँ, उनीहरूको जीवनमा जब उनीहरूको आँखाको अगाडि उनीहरूले सोचेको जस्तो भएन नि त्यो मरुभूमिमा, उनीहरू दे स्टार्टेड ग्रम्बलिङ, अनि जब त्यो गनगन गर्न सुरु भयो नि, ग्रम्बलिङ इज एन अपोजिट टु ग्रेटिट्युड, त्यो धन्यवादीको चाहिँ विपरीत हो, अधन्यवादी भयो नि, उनीहरू गनगनाउन थाल्यो अनि उनीहरू युद्ध हार्दै गए, उनीहरूले परमेश्वरले राख्नुभएको प्रतिज्ञाको देशमा उनीहरू टेक्न सकेन। तर तपाईँ अनि हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखिलाई, जब हामी धन्यवादी हुन सुरु गर्छौँ तब चाहिँ मिरेकल्सहरू हाम्रो जीवनमा हुन सुरु हुन्छ, तब चाहिँ सुपर नेचुरल कुराहरू हाम्रो जीवनमा त्यो घटनाहरू घट्न सुरु हुन्छ। म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँहरू त्यो समयमा झन् बेसी धन्यवादी हुनुहोस् जब तपाईँको प्रार्थनाहरू अनएन्सर्ड हुन्छ, जब तपाईँको प्रार्थनाको उत्तर आउँदैन, जब तपाईँले सोचेको जस्तो हुँदैन, जब परमेश्वर शान्त बस्नुहुन्छ, त्यो समयमा पनि तपाईँ हामी जब धन्यवाद हुन्छौँ, हामी धन्यवाद अर्को चाहिँ हुनु नै पर्छ। वाइ वी हेभ टु बी थ्याङ्कफुल टु गड, बिकज तपाईँ अनि हामीले उत्तर पाउनको लागि मात्र होइन, बट हि डिजर्भ, उहाँ चाहिँ योग्यको हुनुहुन्छ हाम्रो थ्याङ्क्स गिभिङको योग्य, हि डिजर्भ आवर थ्याङ्क्स गिभिङ। सो हामी हर समय, थेसलोनिकेको किताबले भन्दैछ, हर समय इन अल सर्कमस्टान्सेस यु बी ग्रेटफुल टु द लर्ड, परमेश्वरप्रति धन्यवादी हुनु भनिकन बाइबलले हामीलाई सिकाउँछ। अनि तपाईँलाई थाहा छ, जब हाम्रोमा जे छ हामी त्योमा हामी धन्यवादी हुन्छौँ भने त्यो त्यहाँदेखि चाहिँ नि परमेश्वरले उहाँकोमा जे छ ती कुराहरू हाम्रो जीवनमा खोल्नु सुरु गर्नुहुन्छ। मेरो शब्दलाई तपाईँहरूले मार्क गर्नुहोस्, हाम्रोमा जे छ, होस् या नहोस्, जति छ, थोरै होस् धेरै होस्, त्यसमा नै हामी जब परमेश्वरप्रति धन्यवादी हुनु सिक्छौँ नि, तब चाहिँ नि परमेश्वरकोमा जे छ नि, परमेश्वरले त्यो कुरा चाहिँ नि तपाईँ अनि हाम्रो जीवनमा खोल्न सुरु गर्नुहुन्छ। परमेश्वरमा हामी किन धन्यवादी हुनु, किनभने उहाँ योग्यको हुनुहुन्छ। अनि अलरेडी मानव जातिलाई सबैभन्दा बेसी चाहिएको कुरा परमेश्वरले अलरेडी गरिसक्नु भएको छ, त्यो चाहिँ उहाँ आफै क्रुसमा चढ्नु भयो, रगत बगाउनु भयो, and he has already paid the price for you and me. हाम्रो रेडिम्सनको लागि चाहिँ उहाँले दाम चुकाइसक्नु भएको छ। सो वी हेभ टु बी थ्याङ्कफुल। कतिवटा कुराहरू हाम्रो डेली लाइफमा हामीले भनेको जस्तो हुँदैन, बी ग्रेटफुल टु द लर्ड, धन्यवादी हुनुहोस्, तब त्यही कुराले चाहिँ तपाईँको आश्चर्य कर्महरूलाई जन्माउँदै जान्छ, त्यही कुराले चाहिँ ठुलो ठुलो ढोकाहरूलाई खोल्दै जान्छ। तपाईँ नि हामी धन्यवादी हुनु इम्पोर्टेन्ट छ। तपाईँ नि हामीले जे कुरा पाउने मात्र होइन, तर नपाएको कुराप्रति त झनै धेरै हामी धन्यवादी हुनुपर्ने हुन्छ। धेरैचोटि परमेश्वरले दिनुहुन्न, तब त्यो समय चाहिँ हामी के गर्छौँ भनेदेखि हाम्रो ह्युमन नेचरमा चाहिँ वी स्टार्ट ग्रम्बलिङ, हामी गनगनाउन थाल्छौँ, हामीलाई मन दुख्छ, हामी छिट्टो हामी हताश खाइहाल्छौँ। तर त्यो समयमा पनि बाइबलले के भन्दैछ भनेदेखिलाई बी थ्याङ्कफुल, बी थ्याङ्कफुल। मेरो आफ्नै
केही महिना अगाडि मात्र परमेश्वरले मलाई सिकाउनु भएको म घटना तपाईँबाट भन्न चाहन्छु। मेरो एउटा सेवकाई थियो, बाहिर साउथ कोरियामा जानुपर्ने थियो अनि मेरो सबै कुरा मिलिसकेको थियो। सबै त्यहाँको सेवकाईहरू 2टा जग्गामा गएर म बोल्नुपर्ने थियो अनि एउटा मिटिङलाई अटेन्ड गर्नुपर्ने थियो। अनि त्यहाँको हलहरू, त्यहाँको मान्छे आउनेहरू डिफ्रेन्ट जग्गाहरूबाट आइरहेको थियो, डिफ्रेन्ट कन्ट्रिजबाट। अनि उहाँहरूले मेरो लागि बस्नेदेखि लिएर सबै कुरा मिलाइसक्नु भएको थियो, सबै कुरा मिलिसकेको थियो। तर लास्टमा गएर के भयो भने मेरो भिजा जुन लाग्नुपर्ने थियो, कोरियन एम्बेसीले, त्यो अर्गनाइजेसन जसले मलाई बोलाएको त्यो चाहिँ एउटा क्रिस्चियन अर्गनाइजेसन भएकोले गर्दाखेरि उनीहरूले त्यसलाई अप्रुभ गरेन, भिजा अप्रुभ गरेन। मैले यति धेरै प्रार्थना गरेँ, तर मेरो प्रार्थना अनएन्सर्ड भयो, मेरो भिजै लागेन। अनि लास्टमा गएर म क्यान्सल गर्नु पऱ्यो, म जानु सकिनँ साउथ कोरिया, भिजै लागेन। एक प्रकारले हेर्दै गर्दाखेरि मैले यति धेरै प्रार्थना गरेँ, यति धेरै मैले प्रभुकै कामको लागि भनिकन म तयार भएँ, तर भएन भन्ने काहीँ न काहीँ एउटा आवाज आयो, खै त परमेश्वरले गरेको, खै त भएको। तर अर्कोपट्टि नि एउटा आवाजले मलाई के भन्यो भनेदेखिलाई बी थ्याङ्कफुल टु द लर्ड। जे भयो भने पनि परमेश्वरप्रति धन्यवादी हो। परमेश्वरले दिएको कुरामा मात्र होइन, नदिएको कुरामा पनि धन्यवादी हो। अनि मैले मेरो गणगणलाई होइन, तर मैले पवित्र आत्माको आवाजलाई सुनिकन परमेश्वरलाई मैले धन्यवाद दिएँ। थ्याङ्क यू लर्ड, तपाईँको इच्छा सायद थिएन होला, थ्याङ्क यू प्रभु, नट ओन्ली फर द ओपन डोर्स बट अल्सो फर द क्लोज डोर्स। प्रभु धन्यवाद। तर आफ्टर सम डेज परमेश्वरले के कुरा रियलाइज गर्नु दिनुभयो भनेदेखिलाई परमेश्वरले इन्टेन्सनली मलाई त्यो ठाउँमा जानु दिनु भएन। त्यो भिजा रोक्ने त्यो एम्बेसी त एउटा बाहना मात्र थियो, तर परमेश्वरले मेरो स्पिरिचुअल लाइफको या त मेरो आफ्नै जीवनमा यति इम्पोर्टेन्ट कुरा परमेश्वरले सिकाउनु थिएछ। अनि मैले विदिन द्याट पिरियड मैले सिक्न पाएँ। अनि अब त्यो म डल्लै भन्न सक्दिनँ मैले के कुरा सिकेँ भनिकन, तर परमेश्वरले यति इम्पोर्टेन्ट लेसन मेरो जीवनमा मलाई सिकाउनु भयो। अनि म परमेश्वरप्रति झन् धन्यवादी भएँ। मैले बुझिनँ फर्स्टमा किन परमेश्वरले रोक्नु हुँदैछ, तर अहिले आउँदै गर्दाखेरि म झनै बेसी परमेश्वरप्रति धन्यवादी छु। बिकज परमेश्वरले त्यो कुरा रोक्नु भने परमेश्वरले किन रोक्नु भएको रहेछ भने परमेश्वरले यति इम्पोर्टेन्ट लेसन मलाई सिकाउनको लागि। सो धेरैचोटि चाहिँ हामी चाहिँ परमेश्वरले दिनु हुँदै गर्दाखेरि मात्रै धन्यवादी हुन्छौँ, तर धेरैचोटि परमेश्वरले नदिनु हुँदै गर्दाखेरिको पछाडिको रिजन परमेश्वरलाई थाहा हुन्छ, हाम्रो भलाइको। सो वी हेभ टु बी ग्रेटफुल इन अल सर्कमस्टान्सेस, बाइबलले भनेको चाहिँ यो नै हो रहेछ। अनि जब हामीले यो थ्याङ्क्स गिभिङलाई हेर्छौँ भनेदेखिलाई हामी किन ग्रेटफुल हुनुपर्छ भनेदेखिलाई यो चाहिँ एकदमै स्पिरिचुअल हो। टु बी थ्याङ्कफुल इज भेरी भेरी स्पिरिचुअल, एकदमै स्पिरिचुअल हो। यो चाहिँ आत्मिकी, अनि यो चाहिँ आत्मिकी मानिसले मात्रै गर्नु सक्छ। म कहाँबाट भन्दैछु, ग्यालेसियन्सको 4:15 हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर चाहिँ के भनेको छ, स्पिरिट अफ थ्याङ्कफुलनेस है। धन्यवादी हुनुको लागि पनि तपाईँ आत्मिकी हुनु जरुरी छ। अनात्मिकी मानिसहरू चाहिँ के हुन्छ, गनगनाउँछ, अनग्रेटफुल है। अधन्यवादी मानिसहरू चाहिँ जहिले गनगन गर्छ। सो हामीले ग्यालेसियन 4:15 हेऱ्यो भनेदेखिलाई यो त एकदमै स्पिरिचुअल एक्टिभिटी रहेछ। यो चाहिँ आत्मामा भएको मानिसले मात्रै गर्न सक्छ। सो हामी आत्मामा भरिएको मानिसहरू, यदि हामी आत्मासँग जोडिएको छौँ भनेदेखिलाई नि हामी जहिले पनि धन्यवादी हुन्छौँ। तर 2 तिमोथी 3:2 भन्छ, अन्तिम समयहरूमा चाहिँ मानिसहरू घमण्डी हुन्छ, उनीहरू प्राउड हुन्छ, उनीहरू बेविचारी हुन्छ, उनीहरू आफ्नो जीवन आफै तरिकाले जिउने हुन्छ। त्यो सँगसँगै अर्को चाहिँ के हुन्छ भनेदेखिलाई उनीहरू अनग्रेटफुल पनि भनेको छ। 2 तिमोथीले अन्तिम समय मानिसहरू अनग्रेटफुल, अनि धन्यवादी चाहिँ के रहेछ भनेदेखिलाई, यदि धन्यवादी चाहिँ आत्मिकी हो भनेदेखिलाई अधन्यवादी हुनु चाहिँ एकदमै डिमोनिक हो। यो चाहिँ अन्धकारको कुराहरूले फैलाएको कुराहरू हो। सो बाइबलले के भन्दैछ भनेदेखिलाई अन्तिम समयमा चाहिँ नि धेरै मानिसहरू चाहिँ के हुन्छ, दे विल बी इन्फ्लुएन्स बाई द
evil forces, and one of the manifestation will be they will be ungrateful. उनीहरू एकदमै अनग्रेटफुल हुन्छ. सो यो कुरा तपाईँले हामीले बुझ्नुपर्ने हुन्छ. हामी हर समयमा पौल अनि सिलासलाई हामीले हेऱ्यौँ भने जेलमा जब उनीहरूलाई कुटेर पिटेर हालिराखेको थियो, त्यो राति उनीहरू जेलमा दुईजना नि प्रभुलाई धन्यवाद भन्दै है, दे हेभ सो मेनी रिजन्स टु ग्रम्बल, टु मर्मर अगेन्स्ट गड. परमेश्वरलाई कम्प्लेन गड, किन प्रभु यस्तो, किन हामीलाई यस्तो सेवाकाई गर्दै गर्दा पनि जेलखानाभित्र छ, हामीलाई कुट्यो पिट्यो, तर उनीहरूले त्यसो गरेन. दे स्टार्टेड गिभिङ थ्याङ्क्स त्यो जेलभित्र पनि. अनि यहाँ छ जब उनीहरूले जेलभित्र पनि प्रभुलाई धन्यवाद दिन थाले नि, त्यो अवस्थामा जेलको के भएको छ, लकहरू आफै खुल्लिन सुरु भएको छ. त्यहाँनिर चाहिँ सुपर नेचुरल इन्टरभेन्सन भएको छ. परमेश्वर आफैले त्यहाँनिर इन्टरफेयर गर्नुभएको छ. सो हाम्रो जीवनमा नि हामी हरेक समयमा हामीलाई कोही बेला लाग्छ, प्रभु मलाई किन यस्तो, प्रभु मलाई मात्र किन यस्तो, मेरै मात्रै किन यस्तो भएको. हाम्रो प्रार्थना चाहिँ धेरैचोटि धन्यवादको प्रार्थना भन्दा बेसी हामी गणगणको प्रार्थना, प्रभु मलाई मात्र किन यस्तो, मलाई मात्र किन छोड्नु भएको, मलाई मात्र किन त्याग्नु भएको, म मात्र किन यस्तो. रादर यु चुज टु गिभ थ्याङ्क्स. प्रभु धन्यवाद. हबकुकले हामीलाई सिकाएको छ नि, हबकुक 3 मा, मेरो भेडा गोठमा भेडा होस् नहोस्, मेरो बगाल होस् नहोस्, मेरो नेवाराको बोटमा नेवारा फलोस् नफलोस्, I'll be always thankful to the Lord. I'll praise Him. म उहाँको नामलाई उचालिरहन्छु, उहाँलाई म महिमा दिइरहन्छु. इट्स भेरी इम्पोर्टेन्ट. तपाईँहरू जतिजना मलाई सुन्दै हुनुहुन्छ, चाहे होस् या नहोस्, चाहे तपाईँको जब लागोस् नलागोस्, चाहे तपाईँले काम पाउनुहोस् नपाउनुहोस्, चाहे तपाईँको अकाउन्टमा पैसा होस् नहोस्, चाहे तपाईँले राम्रो श्रीमती पाउनुहोस् नपाउनुहोस्, राम्रो हस्बेन्ड पाउनुहोस् नपाउनुहोस्, चाहे तपाईँको बिमार जाति होस् या नहोस्, चाहे तपाईँको गोजीमा पैसा होस् या नहोस्, हर एक समय बी थ्याङ्कफुल टु द लर्ड बिकज ही डिजर्भ. उहाँले त्यो योग्यको हुनुहुन्छ, हाम्रो धन्यवादको योग्यको हुनुहुन्छ. अनि जब तपाईँ धन्यवादी हुनुहुन्छ नि, तब चाहिँ परमेश्वरले तपाईँले हाम्रो जीवनमा मिरेकल्सहरू गर्न सुरु गर्नुहुन्छ. बी थ्याङ्कफुल टु द लर्ड. म एउटा अब अन्तिममा म एउटा प्यासेजलाई लिएर तपाईँहरूसँग बात गर्छु. हामीलाई थाहा छ यीशु ख्रिस्टले 5वटा रोटी अनि 2टा माछालाई 5000 जनालाई खुवाउनु भयो, अनि 12 डालो पनि उब्रेको छ. तपाईँलाई थाहा छ यो घटनामा, हामी डल्लै पढि बस्दैनौँ, तर यो घटनामा के छ भने त्यो समयमा यीशु ख्रिस्टले वचन दिनुहुन्छ, अनि त्यो पछाडि चाहिँ उनीहरू चाहिँ अब घर फर्किनु पर्ने हुन्छ. तर रात परिसकेको हुन्छ, उनीहरूलाई खाना चाहिएको हुन्छ, भोकाइ हुन्छ है, भोक लागेको हुन्छ. अनि चाहिँ यीशु ख्रिस्टले खाना ल्याऊ भनेर चेलाहरूलाई खोज्नको लागि पठाउँछ. कसैको पनि हुँदैन, एउटा सानो छिटोकोमा 5 रोटी अनि 2टा माछा हुन्छ. अनि त्यही लिएर आउँछ. अनि चेलाहरूले भन्छ, एन्ड्रियसले भन्छ है, फिलिपले भन्छ, ओ येशू यो 5 रोटी अनि 2टा माछाले चाहिँ के हुनसक्छ, यति छ, थोरै छ, अलिकति छ, यसले कतिजनालाई खुवाउने, एकजनालाई पनि पुग्दैन, यत्रो 5000 जना छ. अविश्वास. यत्रो मान्छे छ, यो 5 रोटी अनि 2टा माछाले के नै फरक पार्छ ल? फरक चाहिँ 5 रोटी अनि 2टा माछाले पार्दैन, तर फरक चाहिँ केले पारे भनेदेखिलाई जब त्यो 5 रोटी अनि 2टा माछा यीशु कहाँ ल्याए नि, फरक चाहिँ यीशुले के गर्नुभयो, पिता कहाँ फर्केर चाहिँ त्यो 5 रोटी अनि 2टा माछा पितातिर फर्काएर भन्नुभयो, पिता तपाईँलाई धन्यवाद, थ्याङ्क यू. हाम्रोमा जे छ, हाम्रोमा हेर्दै गर्दाखेरि थोरै छ होला, सफिसियन्ट छैन होला, बट स्टिल वी थ्याङ्क यू लर्ड. हाम्रोमा भएको जे पनि छ त्यसमै हामी धन्यवादी हुन्छौँ. अनि रेस्ट इज अ हिस्ट्री. तपाईँले हामीलाई थाहा छ त्यो 5 रोटी अनि 2टा माछाले के गर्यो, कसरी. बाइबलमा सिम्पल छ. यीशुले धेरै प्रार्थना पनि गरिबस्नु भएन, तर he just took that bread and fish in front of his father and he started giving thanks. प्रभु धन्यवाद, पिता तपाईँलाई धन्यवाद, धन्यवाद. अनि जब धन्यवाद दिँदै थिए नि, मिरेकल हुनु सुरु भयो. मलाई सुन्दै गर्नुभएको तपाईँहरू जति पनि हुनुहुन्छ, म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने थोरै कुरा होला आजको दिनमा, तपाईँको हातमा थोरै कुरा होला, थोरै सानो कुरा होला, तर स्टार्ट गिभिङ थ्याङ्क्स टु द लर्ड. प्रभु हाम्रोमा जे छ यतिमा हामी थ्याङ्क यू भन्छौँ. मेरोमा आइफोन छैन,
मेरोमा सायद यो पुरानो मोडलकै स्मार्टफोन होला, पुरा ह्याङ भइबस्छ होला, बट स्टिल म तपाईँलाई यो कुराको लागि पनि धन्यवाद दिन्छु। मेरो लाउनुको लागि जुत्ता राम्रो छैन होला, तरै भए पनि म खाली खुट्टा त हिँड्नु परेको छैन। प्रभु तपाईँलाई धन्यवाद। मेरो खानुको लागि सायद म सुक्खा भात र म दाल मात्रै खाँदैछु होला, बट स्टिल प्रभु मलाई तपाईँले भोकै त राख्नु भएको छैन। प्रभु धन्यवाद। सुत्नको लागि राम्रो ओछ्यान नहोला, तर स्टिल प्रभु तपाईँले मलाई राम्रो मिठो निन्द्रा त दिँदै हुनुहुन्छ। प्रभु धन्यवाद। हाम्रो पनि परमेश्वरलाई धन्यवाद दिनुको लागि यति धेरै रिजन्सहरू छ, यति धेरै रिजन्सहरू छ, तर हामी चाहिँ त्यो बिचमा जहिले पनि अधन्यवादी कसरी हुनु भन्नेपट्टि हामी जान्छौँ। तर म तपाईँलाई एन्करेज गर्न चाहन्छु, परमेश्वरप्रति जब तपाईँ धन्यवादी हुँदै जानुहुन्छ नि, तपाईँ अनि हाम्रो जीवनमा तब चाहिँ नि परमेश्वरले राख्नुभएको उहाँको योजनाहरू, तब चाहिँ सुपर नेचुरल इन्टरभेन्सनहरू हुन थाल्छ, तब चाहिँ त्यो मिरेकल्सहरू आफै हुन थाल्छ, तब चाहिँ तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा त्यो घटनाहरू आफै घट्न थाल्छ। सो बी थ्याङ्कफुल, सो बी थ्याङ्कफुल। तपाईँको एउटै टी सर्ट होला, एउटै सर्ट लाउँदै हुनुहुन्छ होला, बी थ्याङ्कफुल टु द लर्ड। एउटै प्यान्ट होला, बी थ्याङ्कफुल टु द लर्ड। कति कोसिस गरिराख्नु भएको छ, जब लागेको छैन होला, बट बी थ्याङ्कफुल, डु नट कम्प्लेन। अविश्वासमा तपाईँ नजिउनुहोस्, स्टार्ट गिभिङ थ्याङ्क्स टु द लर्ड। तपाईँ बिमारीको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला, जाति भएको छैन होला, तपाईँको मिरेकलले तपाईँलाई पर्खिराखेको छ। यु जस्ट ह्याभ टु स्टार्ट गिभिङ थ्याङ्क्स टु द लर्ड। तपाईँ परमेश्वरलाई धन्यवाद चाहिँ दिन थाल्नुहोस् त, सबै कुरा नि अनलक हुँदै जान्छ। सो आइड लाइक टु इन्करेज, मलाई सुन्दै गर्नुभएको तपाईँहरू जतिजना पनि हुनुहुन्छ, लेट्स बी ग्रेटफुल टु द लर्ड। उहाँले जे गर्नु भयो हाम्रो, जे गरिसक्नु भयो हाम्रो जीवनमा, अनि जब यो गर्छौँ नि तब चाहिँ परमेश्वरको शक्तिलाई हामी हाम्रो जीवनमा देख्न सक्छौँ। सो मलाई सुन्दै तपाईँ जतिजना पनि हुनुहुन्छ, तपाईँलाई पनि धन्यवाद तपाईँले सुन्नुभएको लागि। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। अनि लेट अस स्टार्ट प्र्याक्टिसिङ टु बी ग्रेटफुल टु द लर्ड। थ्याङ्क यू। जय मसीह।